दाई दाई अब मलाई चिन्नु हुँदैन होला चिन्नुहुन्न चिनाउँदा चिन्नुहुन्छ चिनाउँदा चिन्नुहुन्छ ए न्यौपानेको छोरा नारायण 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 मेरो बाबु धन्यवाद भाइ जय जय होस् लामो आयो रोग्न लागोस् सोग्न परोस् दीर्घायु होस् परमेश्वर भगवान् माथि डाँडा गुड मर्निङ एभ्रिवान। आज चाहिँ विशेष माघे सङ्क्रान्ति परेकोले सबैलाई माघे सङ्क्रान्तिको शुभकामना पनि। आज चाहिँ विशेष गरेर म चाहिँ मेरो गाउँ जाँदैछु। मेरो भाइ दीपक चाहिँ नि अलिकति त्यस्तै 12-15 वर्षपछि अमेरिकाबाट फर्केको। अनि त्यो हाम्रो चाहिँ गाउँमा मामा घर चाहिँ खासमा हामी दुईजनाको एउटै मामा घर हो। ऊ चाहिँ मेरो सानो मम्मीको छोरा हो जे होस्। अनि हामी चाहिँ एकदम फ्रेन्डली साथी जस्तो पनि हो। यसपालि चाहिँ भाइले मामा घर जाने भन्ने इच्छा गरेको भएर अब यस्तो जुराएर जाउँ त भनेपछि ऊ त अस्ति 29 गते नै गइसक्यो, 2 दिन अगाडि नै। म चाहिँ आज सङ्क्रान्तिमा आज गएर नाइट स्टे गर्ने गरी जान्छु। त्यो चाहिँ अब म जन्मेको पनि गाउँ हो अनि मेरो मामा घर पनि हो। मेरो यात्रा चाहिँ अब सुरु हुन लाग्यो। हाम्रो भाइ राजले लिन आइसकेछ। राज आउने बित्तिकै आमासँग बिदा लिएर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। नजिकैको मेडिकलमा गई 2टा एनर्जी ड्रिङ्क लिई हामी पुनः आफ्नो गन्तव्यतिर लाग्छौँ। बाटैमा विपिन भाइको स्टुडियो परेकोले भेटेर सङ्क्रान्ति शुभकामना आदान प्रदान त गर्नै पर्यो। शुभयात्रा छ, माघे सङ्क्रान्ति धेरै शुभकामना। त्यसपछि काठमाडौँको हल्लालाई छिचोल्दै हामी बिस्तारै अगाडि बढ्दै गयौँ। धेरै दिनपछि मोटरसाइकलको पछाडि क्यामेरा बोकेर बस्ने मौका जस्तै जुरेको थियो मलाई। बाटोमा भेटेको भ्यू त खिच्नै पर्यो। कोटेश्वरदेखि साँगा बनेपा धुलीखेल हुँदै केराघारी पुगेर चिया विश्राम लियौँ। चिया विश्राम चाहिँ हामीले फेमस लस्सी खाने ठाउँमै लिएका थियौँ। लस्सी खाने ठाउँबाट चाहिँ मेरो भ्लग परिवर्तन हुनेवाला थियो, किनकि खिम भाइ र म 2 वर्ष अगाडि ज्याम्दी आउँदा पनि यहीँ चिया ब्रेक लिएका थियौँ। झट्ट दिमागमा त्यो बेलाको पेन्डिङ भिडियोहरू पनि प्रयोग गर्ने सोच आयो। अनि त के, भ्लग त त्यतिकै रमाइलो हुनेवाला भयो। बाटोमा आउँदा आउँदै एकैछिन चिया ब्रेक। यो चाहिँ केराघारी भन्ने ठाउँमा। अब यो पुरानो के लस्सी घर है त्यहाँनिर।
एकैछिन हामी यहाँ तामाघाट बजारमा रोक्यो। तामाघाट बजार त अनि यो त झन्डै बनेपा जस्तो हुन लागेको छ नि त हो। एकदम ठुलो बिजी है, एकदम व्यस्त बजार ठुलो रहेछ है। पहिला हामीले जान्दा गाउँै थियो, अब त सहर भएछ। खासमा हामी जानुपर्ने बाटो चाहिँ यो हो, बायाँपट्टि ओर्लिएर ठाडै उकालो चढ्ने। तर हामी अहिले दोललघाट हुँदै जाँदैछौँ। यही हो मेरो पुर्खौली थलो। कथा बुझ्नको लागि हामी एकैछिन फ्ल्यासब्याकमा जानुपर्छ। यो चाहिँ दोललघाट जाने बाटोको बिचमा चाहिँ नि दोललघाट पुग्नुभन्दा 4 किलोमिटर अगाडि 54 किलो भन्ने ठाउँ हो। अनि यहाँनिर यो जुन जग्गा घरहरू छ यो चाहिँ मेरो पुर्खौली हो। मेरो बुवाको पालामा चाहिँ बुवाले बेचेर जानुभएको ठाउँ हो। कुन चाहिँ घर हो तपाईँको? घरको त्यो पल्लोको हरियो रङ भएको। ए हरियो रङ भएको? हजुर। ए नेउपाने भने चिन्नुहुन्छ यहाँनिर छोडेर बसेको गएको? तपाईँ नेपाली सर हो चिन्नुहुन्छ? चिन्नुहोस्। म जेठो चाहिँ हो। तपाईँ 4 भाइ एक भाइ बेपत्ता? एक भाइ बेपत्ता। संयोगवश हाम्रो घर किनेर बस्नुहुने गोपी हजुरबालाई पनि त्यहीँ भेट भयो। छोराहरूलाई त कसरी चिन्नु र? चन्द्रकान्त भन्ने नाम चाहिँ चिने, मैले मुख फेस पनि त्यति राम्ररी याद गर्न सक्दिनँ। अब तपाईँलाई जोस् यति बेला नसोचे जस्तो ठ्याक्क भेट भयो है। जोस् ठाउँ चाहिँ मेरो 8 वर्ष बाल्यकाल बितेको ठाउँ हो। अनि ठाउँको साह्रै माया पनि लाग्छ। यो मान्छे भेटेर सबैले मन पनि पराउनु भयो। 30-40 वर्षभन्दा नि पछि भेटे मान्छे त्यस्तो भयो। यहाँ जग्गा जमिनहरू पनि छ हाम्रो पहिलाको। गोपी हजुरबासँगको छोटो भलाकुसारीपछि हामी लाग्छौँ नयाँ भिडियोतिर। दोललघाट पुगेपछि गाउँका चेलीहरूले क्यामेरा देखेर फोटो खिचिदिन आग्रह गरे। कहाँ हो नि बहिनीहरूको घर? यही काभ्रे कुन ठाउँ हो? यहीँ पुछेटार हो। हामी चाहिँ अहिले ठ्याक्कै दोललघाट पुगेको अवस्था। खासमा चाहिँ हाम्रो घर जाने बाटो चाहिँ अब 50 किलो बाटै छोटो पर्थ्यो। यहाँ चाहिँ माथि पुछेटारमा हाम्रो बुवाको एकदम बेस्ट फ्रेन्ड लिमप्रसाद सानो बुवा हुनुहुन्छ। उहाँलाई भेट्ने चाहिँ नि मनमा रहर जागेर आएकोले अनि यो बाटो हुँदै आएको। यो चाहिँ अब जे होस्, अब मेरो पनि खासमा पुर्खौली जन्मस्थल नै हो। यहाँ चाहिँ अब राजले बाइक ड्राइभिङ गरिरहेछ। अब राजकै घर गइने हो अहिले। सानो भएको घर यहीँ हो। ल भाइरै पो हुनुहुँदो रहेछ त। ल ठ्याक्कै चिन्नुभयो कि भएन? गाह्रै भयो त।
सानोबाले चिन्नै गाह्रो भयो त गाउँ आउने कुराकानी भयो भएपछि अब यो बाटो जाउँ न त सानोबालाई भेटेर भनेर आएको ए छोरी कहाँ सप्ताह छ हजुर छोरी कहाँ हो र उसमा धापाखेल धापाखेल भने ललितपुर ए अनि अहिले सन्चो बिसन्चो सब ठिक छ एकदम ठिक छ के अस्ति न के औषधि औषधि मिलेको छ ए फाइनली पुछेटार आएर सानो बुवालाई पनि भेट्यो अब अच्युत पराजुली यहीँ नै हो नि ए सानाबासँगको छोटो गफगाफ पछि नयाँ बनेको बाटो हुँदै हामी आफ्नो गन्तव्यतिर लाग्छौँ अलि माथि भन्ज्याङ पुगेपछि गाउँका दाजुभाइहरूसँग पनि भेट हुन्छ हाम्रो ए तपाईँको अस्ति मैले नाम चाहिँ बिर्सेँ के चन्द्रबहादुर हो त्यो त यहाँ बसेर हामी कति बेर गफ गरिएको थियो फोटोसोटो खिचेर गएको हाम्रो बुवालाई चिन्नुहुन्छ त यता आउनु नि यता आउनु चिन्नु भएको छ मलाई अस्ति नै एकपल्ट यहाँ गफ गरे पहिरो लडेर हो हामी फुत्किएको पहिरो भग्लक्क हो अलिकति अघि बढेर मात्र नत्र झिरिप्पै हुन्छ त्यही त के ल कता घुमघाम ल को छ घर अनि ए घर पनि पुग्यो गाउँमा आफू जन्मेको ठाउँका पुराना त्यो बुढापाकाहरूलाई पनि भेटेर आइयो
नमस्ते नमस्ते नमस्ते। हामी त भ्लग बनाउँदै हिँड्या हो। ल नमस्कार। अनि के छ सुनिताको के छ? नमस्ते नमस्ते। ल ए सेल आज सङ्क्रान्तिको सेल। ओहो ल सेल। ल ठिक छ। हामी पनि मामा घर आएको हो अब सङ्क्रान्ति खानलाई। के हुँदैछ दिपकको के हुँदैछ? के हुँदैछ दिपकको? हो 22 वर्षपछि है। मैले भिडियो तिमीलाई मेन्सन गरेरै बनाएको थिएँ घरबाट निस्किँदै। पुरानो मान्छेहरू भेट्दै आएको। धुवालोले ढाकेर धुम्म परेको मौसमको कारण त्यो दिन खासै भिडियो खिचेनौँ हामीले। अब हामी खिम भाइसँग जाँदा खिचेको अर्को भिडियो हेर्छौँ। फाइनली हामी चाहिँ यति बेला हाम्रो यो यहाँनिर बुद्धको मूर्ति छ। यो बन्दै गरे यहाँ चाहिँ गुम्बा बन्दै रहेछ। यो ठाउँको लागि भनेरै चाहिँ नि माइन्ड बनाएर आएको छौँ हामी चाहिँ। अब यसमा रङ पेन्टिङ गर्नु बाँकी। हजुर। माथि गजु हाल्नु बाँकी। हजुर। यहाँ पत्ती जर्नु बाँकी। यहाँतिरको सबै यहाँ लामा बस्ने के अरे बनाउने दुई तलाको दुई ढलानको बनाउने मेरो रामकुमार ठकुरी जहाँ गए पनि मेरो नागरिकता पनि त्यही छ। रामकुमार ठकुरी नै भन्छु है। हुन्छ साई हो होइन। म रामकुमार ठकुरी हो होइन। रामकुमार ठकुरी चाहिँ जहाँ पनि चिन्नु। ल अहिलेलाई चाहिँ अब यो ठाउँमा निकै बेर टाइम स्पेन्ड गरियो। उहाँ दाइसँग पनि गफसफ गरियो। अब अहिलेलाई चाहिँ यो ठाउँबाट बिदा चाहिन्छ। फेरि छिट्टै आउने बाचाका साथ है। दीपक कस्तो के भइरहेछ? एकदम रमाइलो। मामा घरमा आइरहेछ है। सो ह्यापी टु सी यु गाइज है। सबै मेरा दाजुभाइहरू हुन्। अब यी खसीको मासु भात झ्याममा खाने तङमा खाने प्लान छ। सो लेट्स सी व्हाट विल ह्यापन। ओके थ्याङ्क यू गाइज फर वाचिङ।
सुनिल के हो के छ बेस्ट छ बेस्ट छ ल ल अनि राज हामी त सँगै आएको अब यो भिजन चाहिँ हुनु पर्यो ल ठिक छ नो प्रब्लम नो प्रब्लम माघे सङ्क्रान्ति हुँदै अब ह्यापी माघे सङ्क्रान्ति ल ह्यापी माघे you. ल ह्यापी माघे सङ्क्रान्ति पनि है त 79 सालको माघ 2 गते ज्याम्दीबाट सबैलाई गुड मर्निङ है। अब यहाँ चाहिँ बिहान सनराइज खिच्न भनेर एकदम प्लान बनाएको थिएँ मैले। माहौल चाहिँ यस्तो रहेछ। मामा गुड मर्निङ है। भोलिपल्ट बिहान मामा र माइजूको पनि दिनचर्या सुरु हुन्छ। माइजू कुडो पकाउँदै हुनुहुन्छ भने मामा गाई दुहुन जानुभएको छ। यति बेला चाहिँ हाम्रो मामाले चाहिँ दुध दुँदै हुनुहुन्छ क्यारे। एकैछिन म दुध दुहेको देखाउँछु है। यता मामाले गाई कि भैँसी मामा? मामाले गाई दुँदै हुनुहुन्छ यतातिर। ल यो हाम्रो गाई र बाख्राको गोठ हो। गोठ भनौँ न। अब मामाको पुरानो घर पनि के असर पर्छ कि मामा? पर्दैन है। ल पहिला पनि खिचिएको थियो। यसपालिको चाहिँ दुईटा बाख्रा अनि दुईटा खसी। यी मुनि दुईटा मुनि रहेछन्। यी के पठ्याङ्ग्रा? पठ्याङ्ग्रा भने के मामा? ए ए ए ए बाख्रै हो यिनीहरू? ए पाठी पाठी। यता दुईटा पाठा खसी भइसक्यो। ए दुईटा माउ। कोसिलीको लागि भनी एउटा टोली गोलभेडा टिप्न बारीमा पनि पुगेका छन्। मामा घर आउन त आयो। बिहान पुरै हुसुल आएको थियो। केही पनि देखिएन। भिडियोहरू खिच्ने सोचे जस्तो फोटो भिडियोको लागि म कुनै वेदरै राम्रो भएन। त्यसपछि हल्का बिरामी जस्तो नि भयो। अब अलिअलि चाहिँ भिडियो खिचिया छ। अब घर गएर एडिट गर्नुपर्छ। त्यसपछि फोटो खिचेँ मैले क्रिम्सन सनबर्डको। अनि अर्को के त्यो स्लेटी ब्लू फ्लाई क्याचर जस्तो अहिले घर गएपछि थाहा हुन्छ घर पुगेपछि। अनि अर्को पनि 3-4 बर्डहरू फोटो खिचेको छु भ्लगको लागि भनेर। जुन सोचे जस्तो खासै भ्लग चाहिँ भएन। मैले चाहिँ अब अलिकति भ्यूहरूको बनाउने हिसाब गरेको। अब
त्यो लाइटको कारणले त्यस्तो मुडै चलेन। यहाँ आउनलाई चाहिँ अब त्यस्तै हो कि अलिकति दसैँको ताका चाहिँ रमाइलै हुन्छ, हरियो परियो सबै माउन्टेन भ्युज सब हुन्छ। तर यसपालि दसैँ र पहिलाको दसैँमा चाहिँ पानी परेर त्यो पनि भएन। पहिला पनि धेरै भ्लगहरू बनाएर चाहिँ हालेको छु मैले यहाँको। आज चाहिँ अब पुरै धुम्मै छ, केही छैन, भ्यूै छैन। यहाँ इन्द्रावती खोला यस्तो देखिन्थ्यो राम्रो राम्रो, अब उनी भ्यूै छैन। अब जे खिच्या छ त्यसैलाई हल्का एडिट गर्नु पर्ला। धेरै बाबी हो ल यता हेर यता हेर यता हेर। ओहो मामाको घरबाट गोलबेडा कोसेली। ल अन्तमा अर्को भिडियो ल्याउने बाचासहित यो भिडियोलाई यहीँ टुङ्ग्याउँदैछु। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल म कोसिस गर्छु। हुन्छ।